हरिः ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीलिंग महापुराण को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरु समक्ष श्रीलिंग महापुराण कथा प्रवचन राखिराखिएको छ। तपाई हामी आजको नयाँ भाग 16 मा उपस्थित भइसकेका छौं। त प्यारा भक्त भागवतहरु, अब अगाडि गएर ऋषिहरुले प्रश्न गर्नुहुन्छ सुतजीसँग। जपा श्रेष्ठतमं प्राहुर ब्राह्मणा दग्ध किल्बिषः विरक्तानां प्रबुद्धानां ध्यान यज्ञं सुशोभनम्। सबै पाप दग्ध भएका ब्राह्मणहरूले विरक्त ज्ञानीहरूको अत्यन्त मनोहर ध्यान यज्ञलाई जप यज्ञ भन्दा श्रेष्ठ भनेका छन्। अतः हे सुतजी, अब हजुरले विरक्त महात्माहरूका ध्यान योगका विषयमा पूर्ण प्रयत्नका साथ विस्तार पूर्वक हामीहरूलाई बताउनुहोस्। दीर्घकालिक यज्ञ गरिरहेका शौनक आदि ऋषिहरूका कुरा सुनेर सुतजीले त्यो सारा वृत्तान्त बताउनुभयो। जुन प्राचीन समयमा कालकुट नामको विषलाई निष्क्रिय बनाएर मेरु पर्वतका गुफामा गएर बस्नुभएका विश्वको रचना गर्नुहुने भगवान शिवजीले महात्माहरूलाई बताउनु भएको थियो। सुतजी भन्नुहुन्छ, गुहाम प्राप्य सुखासीनम भवान्या सह शङ्करम। हे ऋषिश्वर हो, गुफामा पुगेर पार्वतीका साथमा सुखपूर्वक बस्नुभएका शिवजीलाई संसितात्मा महात्माहरूले प्रणाम गरे। त त्यसपछि उनीहरू सबैले गुफामा बस्नुभएका उमापति भगवान नीलकण्ठको स्तुति गरे र भन्न लागे, हे भगवान, हजुरले अति भयंकर कालकुट नामको विषलाई निष्क्रिय बनाउनु भयो। अतः हे देव, हे वृषध्वज, हजुरद्वारा नै सबै प्रतिष्ठित छ। उनीहरूका ती कुरा सुनेर विश्वात्मा भगवान नीललोहितले हाँस्दै सनन्दन आदि मुनिहरूसित भन्न लाग्नुभयो, हे श्रेष्ठ द्विजहरू हो, यो विष के नै हो र? म अति भयंकर विषका विषयमा बताउँछु, जसले यस कालकुट विषलाई पनि निष्क्रिय बनाउँछ। त्यो विष अत्यन्त समर्थ छ। उसका अगाडि यो कालकुट विष त के नै हो र? कालकुट नामक विष त विष नै होइन, वास्तवमा भन्ने हो भने संसार नै के हो? विष हो। त्यसैले पूर्ण प्रयत्नका साथ यस भयंकर संसार रूपी विषलाई नष्ट गराउनु पर्दछ। अर्थात् संसारमा मिथ्यात्वको भाव राख्नु पर्दछ। तस्मात् सर्व प्रयत्नेन संहरेत सदारुणम्। आफ्नो अधिकार अनुसार यो संसार दुई प्रकारको बताइएको छ। मूढ बुद्धि भएका मनुष्यहरूका लागि यो असंक्षीण भनेको क्षय नहुने र अत्यन्त भयंकर छ। हे राम्रो व्रत हुने मुनिहरू हो, यो सृष्टि इच्छा र रागजनित दोषका कारण उत्पन्न भएको हो। यसको ज्ञान हुना साथ संसार बाधित हुन्छ। यिनै ईषणा एवं ज्ञानका वशमा भएकाले सबै मनुष्यको धर्म एवं अधर्म प्रति प्रवृत्ति हुन्छ, यसमा सन्देह छैन। बुद्धि मुत पादयत्येव संसारे विदुषं द्विजः। हे द्विज वृन्द हो, पारलौकिक स्वर्ग आदि पदार्थ प्रत्यक्ष नभए तापनि शास्त्रका माध्यमले त्यसको श्रवण गरेपछि सज्जनहरूको एवं विद्वानहरूको त्यसप्रति प्रवृत्ति हुन्छ। अतः जसले इहलौकिक र पारलौकिक, अब लौकिक र पारलौकिक दुवै पदार्थलाई हेय सम्झेर पूर्ण प्रयत्नका साथ यिनीहरूको परित्याग गर्दछ, त्यसलाई विरक्त भनेर भनिन्छ। जसमा
सबैको प्रवृत्ति हुन्छ त्यस्ता सकाम कर्महरूका र वेदका शिर स्वरूप मन्त्र द्रष्टा ऋषिका सार स्वरूप एवं निष्काम कर्मफलका प्रतिपादक जुन अध्यात्म शास्त्र छन् तिनैलाई शास्त्र भनेर भनिन्छ। जसले वेदको रहस्य बुझ्न सकेका हुँदैनन् उनीहरूले सबैको स्वभाव कामनामूलक हुन्छ, उनीहरूको स्वभाव कामनामूलक हुन्छ, अतः वेदले सकाम कर्मको नै प्रतिपादन गर्दछ भनेर उनीहरूले पनि भन्ने गर्दछन्। वास्तविक रूपमा समर्थ विरक्तहरूका लागि निष्काम कर्मको प्रतिपादन गर्नु नै वेदको उद्देश्य हो। तस्माद् ज्ञानमूलो हि संसारः सर्वदेहिनाम्। अतः सबै देहधारीहरूका लागि संसार अज्ञानमूलक छ। वेदोक्त निष्काम कर्मद्वारा जीवभाव क्षीण हुन्छ। अविद्याद्वारा उत्पन्न जुन अज्ञान छ त्यसैका कारण सकाम कर्मका अधीनमा रहेको 3 प्रकारको जीवभाव दृढ हुन्छ। पाप कर्म गर्ने नारकी हुन्छ भनेको पाप कर्म गर्ने मनुष्यले नरक जानु पर्दछ। नारकी पाप कृत स्वर्गीय पुण्य कृत पुण्य गौरवाद। पुण्य पुण्य कर्म गर्ने व्यक्ति आफ्ना पुण्यका महिमाका कारण स्वर्गीय हुन्छ, अतः ऊ स्वर्ग जान्छ। पाप एवं पुण्य कर्मको सम्मिश्रण भएका जीव उद्भिज श्वेतज अंडज एवं जरायुज यी 4 रूपमा व्यवस्थित हुन्छन्। यस प्रकारले व्यवस्थित अज्ञानी जीव आफ्ना कर्मका कारण संसार चक्रबाट मुक्त हुन सक्दैन। संतान कर्म एवं धनले सज्जनहरूको मुक्ति कहिले हुँदैन। यस्ता प्रकारले बताइएको छ। प्यारोक्त भागवतहरूलाई हेर्नुहोस् त त्यागले मात्रै मुक्ति प्राप्त हुन्छ र त्यागको अभावमा जीव संसार चक्रमा नै घुमिरहन्छ। यस प्रकार अज्ञानका दोषले र अनेक कर्मका अधीनमा भएकाले जीवले 6 प्रकारका कोष भनेको स्नायु अस्ति मज्जा त्वचा मांस एवं रक्तद्वारा निर्मित शरीरलाई धारण गर्दछ। विचार गर्ने हो भने मनुष्यलाई विषय प्राप्त भए तापनि सुख प्राप्त हुँदैन। सुख जति खोजे तापनि मनुष्यलाई प्राप्त हुन निकै गाह्रो पर्छ। पैसा कमाउन, धनको सुरक्षा गर्न, धन खर्च गर्न यी सबै कुरामा पनि दुःख भइरहेको हुन्छ। यस्तै प्रकारले विचारपूर्वक हेर्ने हो भने पिशाच लोक, राक्षस लोक, यक्ष लोक, गन्धर्व लोक, चन्द्र लोक, बुध लोक, प्रजापति लोक, ब्रह्म लोक, प्रकृति लोक र पुरुष लोकमा पनि भोगको नाशको सम्भावनाले र एउटा भन्दा अर्को श्रेष्ठ हुने भएकाले पनि दुःख नै रहन्छ यसरी बताइएको छ। यस्ता प्रकारले सुतजी भन्नुहुन्छ है मुनि श्रेष्ठ हो। यसै प्रकारले स्वर्गमा पनि मानिसहरू पुण्यको क्षय आदि दुःखले र राग द्वेष भय आदि अनेक प्रकारका रोगले ग्रस्त हुन्छन्। स्वर्ग गएपछि चाहिँ हामीलाई सुखै सुख मिल्छ भन्ने हुँदैन। जसरी जराबाट काटिएका रुखहरू विवश भएर भुइँमा लड्दछन् त्यसरी नै स्वर्गमा बस्नेहरू पनि पुण्य रूपी वृक्ष नष्ट भएपछि विवश भएर पृथ्वीमा झर्दछन्। यसै प्रकारले दुःखमय कामनाले युक्त र दुःखमय भोग सम्पदाले पूर्ण स्वर्गवासी देवताहरूलाई पनि स्वर्गबाट झर्नु पर्दा दुःख एवं कष्ट हुन्छ। हे श्रेष्ठ मुनिहरू हो, शास्त्रोचित कर्म नगर्नाले विभिन्न वर्णका मनुष्यहरूलाई वा ब्रह्मचारीहरूलाई नरकमा जानुपर्ने भएकाले त्यहाँ पनि अनेक प्रकारका दुःख नै भोग्नु पर्दछ। जसरी वासस्थान मासिएको र मृत्युबाट डराइएको अथवा डराइरहेको मृग निदाउन सक्दैन, त्यसरी नै ध्यान परायण महात्मा सन्यासी संसारबाट भयभीत भएर निदाउन सक्दैनन्, अर्थात् प्रमाद रहित भएर सधैँ नै सजग भइरहन्छन्। यस्ता प्रकारले बताइएको छ। यहाँनिर यस्ता प्रकारका ज्ञानहरू बताइएको छ प्यारोक्त भागवतहरू। अब यहाँ धेरै कुराहरू बताइएको छ। परा अपराका नाममा विद्याहरू बताइएको छ प्यारोक्त भागवतहरू। परा विद्या भनेको के हो, अपरा विद्या, यहाँनिर यी सबै कुरा बताइएको छ। विद्याबाट नै वेद्य ज्ञान प्राप्त हुन्छ। अपरा विद्याबाट उक्त ज्ञान प्राप्त गर्न सकिँदैन। परा र अपरा गरी 2 प्रकारका विद्या हुन्छन् भनेर बुझ्नु पर्दछ। यस्ता प्रकारले यहाँ बताइएको छ प्यारोक्त भागवतहरू। अब यहाँ भन्नुहुन्छ ऋग्वेद, यजुर्वेद, सामवेद सबै अर्थलाई सिद्ध गर्ने अथर्ववेद, शिक्षाकल्प, व्याकरण, निरुक्त, छन्द एवं ज्योतिष यी के हुन्? अपराविद्या हुन्। पराविद्या भनेको अक्षर रूपमा स्थित छ। यसरी बताइएको छ, अक्षर रूपमा स्थित हो। पराविद्या दृश्य, अग्राह्य, गोत्र रहित, वर्ण रहित, आँखा कान हात गोडा आदिले रहित, अजात भनेको उत्पन्न नभएको,
प्राग भाव प्रतियोगी, अभूत भनेको ध्वंसा प्रतियोगी र शब्द रहित हुन्छ भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब यहाँ धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू, त यहाँनिर बताइएको छ कि जुन विद्याहरू बताइएका छन् परा र अपरा तिनीहरू वास्तविक होइनन्, काल्पनिक वा भ्रामात्मक हुन्। वास्तवमा म नै सम्पूर्ण जगत हुँ र ममा नै सम्पूर्ण जगत स्थित छ। यो सम्पूर्ण जगत मबाटै उत्पन्न भएको हो, ममा नै स्थित छ भनेर भगवान शिवजीले भन्नुहुन्छ र अन्तमा ममा नै लिनुहुन्छ। म भन्दा अलग केही पनि छैन भनी मनोवचन र हातले अनुभव गर्नुपर्दछ। एकाग्र चित्त भएर सत एवं असत सबै नै आत्मामा हेर्नुपर्दछ। आत्मामा नै सबै कुरा हेर्ने साधकले आफ्नो मनलाई बाह्य जगतमा आसक्त बनाउँदैन। यस्ता प्रकारले बताइएको छ। नाभि भन्दा 12 अंगुल माथि तलतिर फर्किएको हत्केला हृत कमल रहेको छ र त्यसलाई विश्वको महान आयतन ठूलो घर सम्झनु पर्दछ। हृदयका बीचमा धर्म रूपी कन्दबाट उत्पन्न भएको ज्ञान रूपी नाल भएको अत्यन्त सुन्दर 8 सिद्धि स्वरूप 8 दलले युक्त सेतो उत्तम वैराग्य रूपी कर्णिकाले समन्वित कमल रहेको छ। यसका छिद्रहरू दिशाका रूपमा रहेका छन्। त्यही नै प्राण आदि वायुहरू प्रतिष्ठित हुन्छन् अथवा प्रतिष्ठित छन् भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। यहाँ सबै जाग्रत अवस्था, सुसुप्ति अवस्था, तुरीय अवस्था, यी सबै कुराहरू बताइएको छ। हे राम्रो व्रत हुने ऋषिहरू हो, आँखामा द्रष्टव्य पदार्थमा, सूर्यमा, नाडीमा, प्राणमा, विज्ञानमा, आनन्दमा, हृदय आकाशमा, सम्पूर्ण ब्रह्माण्डमा जे एकमात्र आत्माका रूपमा सञ्चरण गर्दछ त्यस म अजर अनन्त शोकरहित अमृत स्वरूप एवं अटल प्रभुको उपासना गर्नुपर्दछ भनेर यस्ता प्रकारले भगवान भन्नुहुन्छ। यस्ता प्रकारको यहाँ बहुत सुन्दर ज्ञान रहेको छ। द्वैत र अद्वैतका बारेमा पनि यहाँनिर बताइएको छ। प्यारो भक्त भागवतहरू, धेरै कुराहरू छन् यहाँ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी कुराहरूलाई जसले नियन्त्रण गर्न सक्दछ उसको कल्याण अवश्य पनि हुन्छ। जसले काम क्रोधलाई जित्न सक्दैन उसको कल्याण कसरी हुन्छ र यसरी बताइएको छ। अब यहाँनिर योगको सधैँ उपदेश गर्नुपर्दछ। योग सर्वोत्कृष्ट पनि रहेको छ यसरी बताइएको छ। अगाडि गएर सनकादि मुनीश्वरहरूलाई शिव ज्ञानको उपदेश, उनीहरूको मोह नाश एवं मोक्ष लाभको बारेमा कथा प्रसंग राखिएको छ। सूतजी भन्नुहुन्छ, निशम्य ते महाप्राज्ञा कुमाराद्याः पिनाकिनम। महादेवका कुरा सुनेर सनत कुमार आदि महाबुद्धिमान मुनिहरूले भयभीत भएर प्रसन्नचित्त हुनुभएका पिनाकधारी परमेश्वरलाई प्रणाम गरी उहाँसित भन्न लागे, हे महेश्वर, यदि यस्तो हो भने हजुर देवी पार्वतीका साथमा अनेक प्रकारका सुखभोगमा रमाउँदै किन क्रीडा गर्नुहुन्छ? उसो भए कृपा गरेर यो कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गरेपछि सूतजी भन्नुहुन्छ, एवं मुक्तः प्रहस्येषः पिनाकी नीललोहितः। अब यहाँ सनत कुमार आदि मुनिहरूद्वारा यस प्रकारले भनिनु भएका पिनाकधारी नीललोहित ईश्वरले हाँसेर अम्बिकातिर हेर्दै त्यहाँ रहेका दुईजहरूलाई प्रणाम गरी भन्न लाग्नुभयो, आफ्नो इच्छा अनुसार शरीर धारण गर्ने मेरो निम्ति न बन्धन छ न मोक्ष नै छ। म सर्वव्यापी, कर्तृत्व रहित एवं सर्वज्ञ छु, जबकि यो जीव अणु रूप भोक्ता एवं अज्ञ छ। जुन जीव माई भनेको माया युक्त हुन्छ त्यो मायाद्वारा सकाम कर्मका माध्यमले बद्ध हुन्छ, कर्मद्वारा लिप्त हुन्छ। आत्माका लागि ज्ञान, ध्यान, बन्धन एवं मोक्ष छैन। जुन विद्वानले ममा यस्तो अज्ञान आदि अभावको अनुभव गर्दछ त्यसका लागि पनि यी सबै कुरा ज्ञान, ध्यान, बन्ध एवं मोक्ष हुँदैन। यहाँनिर बताउनुहुन्छ कि यी पार्वती विद्या हुन् र म वेद्य हुँ भनेर भगवान शिवजी भन्नुहुन्छ। यी पार्वती प्रज्ञा, श्रुति एवं स्मृति हुन्। म द्वारा प्रतिष्ठित धृति, निष्ठा, ज्ञान, शक्ति, क्रिया, इच्छा एवं ज्ञान हुन् यसरी बताइएको छ। अब यी परा अपरा दुवै विद्या हुन् भनेर भन्नुहुन्छ। यस्तो कुरा गरेर परमेश्वरले भवानी पार्वतीलाई हेर्नुभयो। जो सनातनी भवानी पार्वतीले पनि परमेश्वरतिर हेरेर मायाले हेर्नुभयो र मायालाई
हटाइदिनु भयो। प्यारभक्त भागवतहरू प्रेम भावले हेर्नुभयो, मायालाई हटाइदिनु भयो। त त्यस समयमा मायाको मलबाट मुक्त भएका ती मुनिहरू पार्वतीलाई हेरेर प्रसन्न भए, साथै मुक्त पनि भए, यसरी बताइएको छ। त्यसैले पार्वती नै परागति हुनुहुन्छ। वस्तुतः उमा एवं शङ्करमा कुनै भेद छैन। शिव नै दुई रूप धारण गरेर स्थित हुनुहुन्छ, यसमा कुनै पनि सन्देह छँदै छैन। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। विद्वान पुरुष जब परमेष्ठी शिवजीको मायाद्वारा अनासक्त हुन्छ तब क्षणभरमा मुक्त हुन्छ, अन्यथा करोडौं कर्मबाट पनि मुक्त हुन सम्भव हुँदैन। ऋषिहरूद्वारा बताइएको मुक्तिक्रम शिवजीका लागि विवक्षित छैन। परमेश्वरको कृपाले क्षणभरमा मुक्ति हुन्छ, यो उहाँको प्रतिज्ञा हो, यसमा कुनै पनि सन्देह छैन। जीव गर्भमा रहेको होस्, उत्पन्न भइरहेको होस्, बालक होस्, तरुण होस् अथवा वृद्ध होस्, परमेष्ठी शिवजीको कृपाले मुक्त हुन जान्छ। यदि भगवान शिवजीलाई प्रसन्न बनाउने काम गरियो भने सजिलै मुक्ति पाइन्छ। त देवताहरूका पनि देवता महेश्वरको अनुग्रहले अन्डज, उद्भिज एवं श्वेत प्राणी पनि मुक्त हुन्छन्, यसमा कुनै पनि सन्देह छैन। जगतका स्वामी शिव नै बन्धन एवं मोक्षका कर्ता नियामक हुनुहुन्छ। भूभुव स्व मह जन तप एवं सत्यम, यी लोक र करोडौं करोडौं ब्रह्माण्ड एवं अण्डका 8 आवरण, यी सबै देवदेव महेश्वरका विग्रह शरीर हुन्। सातै द्वीपमा, सबै पर्वतमा, वनमा, समुद्रमा, सबै वायुका स्कन्धमा, यस्तै प्रकारले अन्य लोकमा जुन चराचर जीव निवास गर्दछन् ती सबै जीवका अंशबाट उत्पन्न भएका हुन्। ती सबै के हुन्? शिवजीका जीव रूपी बीज रूपी शिवजीबाट उत्पन्न भएका हुन्। अतः शिवजी नै सर्वकारण र सर्वस्वरूप भइबक्सन्छ भनेर यस्ता प्रकारले बताइएको छ। त सबै रुद्र नै हुन्। उनै महात्मा पुरुषलाई नमस्कार छ। रुद्रले नै सम्पूर्ण संसारलाई सबै जीवलाई उत्पन्न गराउनु भो। यस्ता प्रकारले यहाँनिर बताइएको छ। शिवजीले आज्ञा रूप अम्बिकाका साथमा स्थित भएर सबैलाई कृपापूर्वक हेर्नुहुन्छ। तब ती आकाशमा वा हृदयाकाशमा सञ्चरण गर्ने सबै साधकले प्रभुको सायुज्य प्राप्त गर्दछन् र सधैँका लागि उहाँमा स्थित हुन जान्छन्। जय बोलो लिङ्ग महापुराणको जय जय होस्। अब यस्तै प्रकारले यहाँ अगाडि गएर बताइएको छ। पाशुपत योगबाट प्राप्त हुने अष्ट सिद्धिको वर्णन, गर्भवास, नरक यातना आदि जीव चक्रको निरूपण एवं प्राणाग्नि होमको स्वरूपका बारेमा अगाडि बताइएको छ। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, केन योगेन वै सुत गुण प्राप्ति सतामिह। हे सुतजी, कुन योगबाट सज्जनहरूलाई यसै लोकमा नै मुक्ति मिल्दछ र योगीहरू कसरी यसै लोकमा नै अणिमा आदि गुणले युक्त हुन्छन्? हे सुतजी, अहिले हजुरले विस्तार पूर्वक यो कुरो सबै बताइबक्सियोस् भनेर यस्ता प्रकारले ऋषिहरूले सुतजीलाई प्रश्न गर्नुभयो। यस्ता प्रकारका ऋषिहरूको प्रश्न सुनेर सुतजी भन्नुहुन्छ, अतः ऊर्ध्वं प्रवक्ष्यामि योगं परम दुर्लभं पञ्चधा स्मरेदादौ स्थाप्य चित्ते सनातनम्। हे ऋषिश्वर हो, अब म परम दुर्लभ योगको वर्णन गर्दछु। सबैभन्दा पहिले चित्तमा सनातन शिवजीलाई स्थापित गरेर सद्योजात आदि 5 प्रकारले उहाँको स्मरण गर्नुपर्दछ। यसै प्रकारले हे उत्तम द्विजहरू हो, सर्वप्रथम चन्द्र सूर्य एवं अग्निले युक्त एवं 26 तत्व रूप शक्तिले समन्वित अष्टदल भएको कमल, त्यसमाथि 16 दल भएको कमल, पुनः त्यसमाथि 12 दल भएको कमल रूपासनको भावना गर्नुपर्दछ। त्यसपछि त्यसका बीचमा क्रीडारत देवीका साथमा रहनुभएका वामा आदि 8वटा शक्तिले युक्त हुनुभएका वाम देवादि अष्टमूर्ति रूप अजन्मा एवं ऐश्वर्य सम्पन्न स्वयं क्रीडा परायण भगवान उमापतिको स्मरण गर्नुपर्दछ। वामादि शक्तिहरूका साथ 8 प्रकारका रुद्रहरू र पुनः 8 प्रकारका सिद्धिहरूले समन्वित अणिमादि ऐश्वर्य युक्त सबै 64 प्रकारका शक्तिहरू प्रतिष्ठित छन् भनी क्रमले स्मरण गर्नुपर्दछ।
यस प्रकार उत्तम ज्ञान प्राप्त गरेर जसले मोक्ष सिद्धि प्रदान गर्ने पाशुपत योगको अभ्यास गर्दछ त्यसलाई अणिमा आदि सिद्धिहरू प्राप्त हुन्छन्। अन्यथा करोडौं उपाय गरेर पनि सिद्धिहरू प्राप्त हुन सक्दैनन्। यस्ता प्रकारले यहाँ बताइएको छ अष्टसिद्धिहरूको वर्णन। योगीहरूका लागि 8 गुण सिद्धिले युक्त ऐश्वर्य हुन्छ भनेर बताइएको छ। ती सबैका विषयमा क्रमैले वर्णन गरिएको छ। यहाँ त अणिमा लगिमा महिमा प्राप्ति प्राकम्य ईशित्व वशित्व एवं काम वसाइता यसरी यहाँनिर बताइएको छ। कामा वसाइता यी 8 सिद्धिहरू जस्तै अणिमा लगिमा चैव महिमा प्राप्तिरेव च प्राकाम्यम चैव सर्वत्र ईशित्वम चैव सर्वतः। यी सबै कामनाहरूलाई पूरा गराउने एवं ऐश्वर्यलाई पनि 3 प्रकारको हुन्छ भनेर मान्नु पर्दछ, जान्नु पर्दछ। सावध्य, निरवध्य एवं सूक्ष्म गरी ऐश्वर्य 3 प्रकारले प्रवृत्त हुन्छ भनेर यस्ता प्रकारले अष्टसिद्धिहरूका बारेमा यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू त अब यस्तै प्रकारले अगाडि गएर यहाँ बताइएको छ। पाशुपत योगका विषयमा जानकारी प्राप्त गर्नु पर्दछ जसले स्वर्ग एवं अपवर्ग मुक्तिको फल प्राप्त गर्दछ र यो शिव सायुज्यको कारणको रूप रहेको छ। अथवा विज्ञान रहित आत्मचिन्तन छाडेको योग भ्रष्ट पुरुषले मनुष्यले रागका कारण कर्म गर्दछ र राजस एवं तामस भोग गरेर त्यही मुक्त हुन्छ। त यसै प्रकारले पुण्य कर्म गर्ने मनुष्यले स्वर्गमा सुख भोग रूप फल प्राप्त गर्दछ। श्रेष्ठ प्राणी पुण्य क्षीण भएपछि स्वर्गबाट पुनः मनुष्य योनिमा प्राप्त हुन्छ। त्यसैले नै ब्रह्म नै परम सुख हो र ब्रह्म नै उत्तम शाश्वत वस्तु हो। ब्रह्मको नै सेवा उपासना गर्नु पर्दछ किनकि ब्रह्म नै परमानन्द स्वरूप छ। यज्ञमा सम्पत्तिको अत्याधिक व्ययका साथै परिश्रम पनि हुन्छ। त्यसपछि पनि मनुष्यलाई मृत्युका अधीनमा हुनु पर्दछ। त्यसैले मोक्ष नै परम सुख हो भनेर यस्ता प्रकारले बताइएको छ। अथवा शिव नामले युक्त भएका सबैतिर, मुख भएका सबैतिर, चरण शिर एवं ग्रीवा भएका विश्वका स्वामी, विश्व सबै रूपले युक्त सबै गन्धले समन्वित सम्पूर्ण विश्वलाई माला बनाउने, सबै विश्वलाई वस्त्रका रूपमा धारण गर्ने र सर्वव्यापक दिव्य पुरुषको दर्शन गरेर ध्यानयुक्त एवं ब्रह्म तत्वपरायण व्यक्ति सयौं मन्वन्तरमा पनि आफ्नो पदबाट च्युत गराउन सकिँदैन। यस्ता प्रकारले यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू त पुरुष रूप ईश्वर सूर्यका किरणका माध्यमले पृथ्वीमा पुग्नुहुन्छ र निरन्तर नै पहिलेको जस्तै संसारको निर्माण गर्नुहुन्छ। त प्रलय कालमा भने जगतको उत्पादन गर्नु हुँदैन यसरी बताइएको छ। योगीले त्यसै कवि पुरातन सबैमा शासन गर्ने सूक्ष्म भन्दा सूक्ष्म, महान भन्दा महान, इन्द्रियले रहित सुन जस्तो वर्ण भएका सर्वस्वरूप निर्गुण चैतन्य रूप नित्य सधैँ पवित्र गमन गर्ने सर्वव्यापी सर्वसार स्वरूप पुरुषलाई योगका माध्यमले प्रत्यक्ष गर्न सक्दछन्। आँखाका माध्यमले प्रत्यक्ष गर्न सकिँदैन। यस्ता प्रकारले बताइएको छ। यो चर्म रूपी आँखाले कहाँ देख्न सकिन्छ र ज्ञान रूपी आँखाले देखिन्छ यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू अब यहाँनिर प्यारा भक्त भागवत धेरै कुराहरू बताइएको छ। गर्भमा रहेको जीवले म योनिबाट मुक्त भएँ भने शिवजीको शरणमा जानेछु। जन्म ग्रहण गरेपछि जबसम्म वैष्णव वायुले मायाले मेरो स्पर्श गर्ने छैन तबसम्म म महादेवको अर्चना गर्नेछु भनी स्वस्थ छ अरे क्या पेटमा हुँदा। मूलतः जीव आफ्नो एवं अवस्था अनुसार अर्थात प्रारब्ध अनुसार मनुष्यत्वमा प्राप्त हुन्छ। आकाशबाट वायु उत्पन्न हुन्छ, वायुबाट जल, जलबाट प्राण उत्पन्न हुन्छ, प्राणबाट शुक्र बढ्दछ, रक्तको 37औं भाग शुक्रको 4थौं भाग मिश्रित हुन्छ। शुक्र एवं शोणितको सम्मिश्रणबाट आधा जाति फल जस्तो शरीर प्राप्त गरी गर्भको वृद्धि हुन्छ। त्यसपछि गर्भले युक्त जीव 5 प्रकारका वायुले घेरिन्छ। गर्भभित्र नि पिताको शरीरबाट उसका अंग प्रत्यंग एवं रूपको विकास हुन्छ र आमाका आहारका माध्यमले नाभि देशबाट पान गरिएका र चुसिएका रस आदिका प्रवेशबाट प्राणको पोषण हुन्छ। ती प्राण वायु देहधारीका आधार हुन्। नाभि देशेन वै प्राणस्ते ह्याधारा हिदेहिनाम। 9 महिनासम्म शिशु ठूलो कष्टका साथ गर्भमा बस्दछ। उसको घाँटी
नाभि नालले घेरिएको हुन्छ। उसको सबै शरीर संकुचित रहन्छ। ऊ गर्भमा अपर्याप्त सीमित स्थानमा रहेको हुन्छ। 9 महिनासम्म गर्भमा बसेर त्यो शिशु तलतिर मुख बनाएर योनि मार्गबाट बाहिर निस्कन्छ। त्यसपछि आफ्ना पापमय कर्मका कारण नरकमा पर्दछ। 80 पत्र वन एवं सालमली छेदन नामका नरकमा त्यसको ताडन एवं भक्षण गरिन्छ। त उसलाई पापी एवं रक्तको भक्षण गर्नुपर्ने हुन्छ। पीप एवं रक्त भनेर यसरी बताइएको छ। त उसलाई ती पापीले पीप र रक्तको भक्षण गर्दछ। जसरी तताउनाले पानी श्लेष्मा युक्त अलग अलग फोका आदिले युक्त हुन्छ, त्यसरी नै जीव यातना स्थानलाई प्राप्त गरेर छिन्न भिन्न हुन्छ। यस प्रकार जीवहरू आफूद्वारा गरिएका पापद्वारा सन्तप्त बन्दछन्। उनीहरूले आफ्ना अवशिष्ट कर्म अनुसार दुःख एवं सुख प्राप्त गर्दछन्। जीवले सबै मानिसलाई छाडेर एक्लै जानु पर्दछ। आफूले गरेका कर्मको फल पनि एक्लै नै भोग्नु पर्दछ। त्यसैले मनुष्यले उत्तम आचरण पुण्य कर्म गर्नु पर्दछ। जीवहरू यमलोकमा निरन्तर अनिष्ट दण्डद्वारा प्रताडित भएकाले कराउँदै नित्य यम विषयमा प्रवृत्त हुन्छन्। अनेक प्रकारका ठूला ठूला अनन्त यातनाहरूबाट प्राप्त वेदनाहरूद्वारा परिवेष्टित शरीर भएका जीवहरू शोक सन्तप्त बन्दछन्। यस्ता प्रकारले बताइएको छ। पूर्व जन्ममा गरिएका कर्मका कारण बनेका अनादि दृढ बन्धन हुन्छन्। यसरी बताइएको छ। अगाडि अगाडि जस्तो कर्म गरेको छ त्यस्तै त्यस्तै प्रकारका फलहरू भोग्दै भोग्दै आफूले जानु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब सबै जीवमा सम्भेद पार्थक्य भए तापनि शाश्वत शिवजी नै संसार सागरको जलरूप हुनुहुन्छ। परम ज्योति सर्वत यहाँनिर बताइएको छ। सर्वात्म स्वरूप चाहिँ भगवान शिवजी हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ आत्मा। उहाँ नै सर्वोत्कृष्ट सेतु संसार सागरको पुल पनि शिवजी हुनुहुन्छ। त्यसैले सेतु स्वरूप आत्मस्वरूप एवं सबैतिर मुख भएका अग्नि स्वरूप र सबै प्राणीहरूका हृदयमा विद्यमान महेश्वरको उपासना गर्नुपर्दछ। यस्ता प्रकारले सुतजी भन्नुहुन्छ। अन्तःकरणमा रहनुभएका आफ्ना शक्तिका पार्वतीका साथ सुशोभित हुनुभएका पृथ्वी आदि 8 प्रकारले पृथ्वी आदिमा अभिमानी भव आदि 8 रूपमा एवं वामदेव आदि 8 विग्रहका रूपमा रहनुभएका र सृष्टिका लागि संस्थित बलेको अग्निलाई संक्षिप्त गरेर हृदयमा विराजमान हुनुभएका देवदेवेश लोकनायक भगवान रुद्रको ध्यान गरी उहाँकै चिन्तनमा मन लगाई हृदयमा स्थित वैश्वानरलाई 5 आहुति प्रदान गर्नुपर्दछ। शान्त चित्त भई बसेर एकपटक पवित्र जलले आचमन गरेर आहुति दिनुपर्दछ। प्राणाय स्वाहा लाई पहिलो आहुति भनिएको छ। दोस्रो आहुति अपनाय स्वाहा, तेस्रो आहुति व्यानाय स्वाहा, चौथो आहुति उदानाय स्वाहा, पाँचौं आहुति समानाय स्वाहा। इस प्रकार स्वाहाकारद्वारा अलग अलग आहुति दिएर शेषान्नलाई यथेष्ट ग्रहण गर्नुपर्दछ। भनेको त्यसबाट उब्रिएको अन्नलाई खानुपर्दछ। त्यसपछि एकपटक जलको प्राशन गरेर पुनः आचमन गरी हृदयको स्पर्श गर्नुपर्दछ। रुद्र नै प्राणहरूको ग्रन्थि हुनुहुन्छ। रुद्र नै आत्मा हुनुहुन्छ। अहंकारका देवता रुद्र नै दुःखका विनाशक हुनुहुन्छ र रुद्र नै जीवको प्राण हुनुहुन्छ। यस्तो भन्दै स्वयंलाई तृप्त बनाउनु पर्दछ। रुद्र प्राणमा रहनु भएको छ। अतः रुद्र स्वयं प्राण स्वरूप हुनुहुन्छ। प्राणलाई र रुद्रलाई उत्तम अमृत समर्पण गर्नु पर्दछ। हे शिव, हे ईश्वर, हजुर ममा प्रविष्ट हुनुहोस्। साक्षात महात्मालाई स्वाहा। यस प्रकार श्राद्धका समयमा शास्त्रानुसार 5 आहुति प्रदान गर्नु पर्दछ। हजुर पुरुष हुनुहुन्छ। हजुर शरीरमा बुढी औंलाको परिणाममा रहनु भएको छ। बुढी औंलो बराबर भएर रहे तापनि हजुर ईश्वर एवं परम कारण स्वरूप हुनुहुन्छ। सम्पूर्ण जगतका स्वामी एवं सनातन प्रभु हजुर हुनुहुन्छ। हजुर देवताहरूमा श्रेष्ठ हुनुहुन्छ। हजुर रुद्र हुनुहुन्छ। हजुर पहिलो इन्द्र हुनुहुन्छ। हजुर हामीहरूका लागि कल्याणकारी हुनुहोस्। हामीहरूद्वारा ग्रहण गरिएको यो अन्न हजुरका लागि आहुति स्वरूप होस् भनेर हामीले भोजन गर्नुपर्दछ अरे क्या। खाँदाखेरि पनि भगवान सम्झेर जति पनि मैले मुखबाट लगाउँदैछु त्यो सबै हजुरलाई मैले अर्पण गर्दैछु। यो भोजनलाई हजुरले ग्रहण गर्नुहोस् भनेर हामीले यस्ता प्रकारले भोजन गर्न सकिन्छ।
यहाँ भन्नुहुन्छ, हे ऋषिश्वर हो, यस प्रकार मैले विशेष रूपले अणिमादि गुण प्राप्ति सम्बन्धी सबै कुरा बताएँ। प्राचीन समयमा स्वयं ब्रह्माले यस योग विद्याको उपदेश गर्नुभएको थियो। यस प्रकार प्रयत्नपूर्वक पाशुपत विद्याको ज्ञान गर्नुपर्दछ। नित्य भस्म स्नान गर्नुपर्दछ, सधैँ भस्म धारण गर्नुपर्दछ। जुन व्यक्तिले देव कर्ममा अथवा पितृकर्ममा यसको पाठ गर्दछ, यो चाहिँ ज्ञानको उच्चारण गर्दछ, श्रवण गर्दछ, यो ज्ञानलाई भने जसलाई सुनाउँदछ भने उसले परम गतिलाई प्राप्त गर्दछ। दैवे कर्मणि पित्रे वा सयाति परमाम गतिम। अगाडि गएर सदाचार एवं शौचाचरणको निरूपण, द्रव्य शुद्धि अनि आशौच प्रवृत्ति एवं स्त्री धर्मका बारेमा विवेचन गरिएको छ। यस्ता प्रकारले सबै मनुष्यहरूले के गर्नुपर्दछ? शौच आदि कार्य गर्नुपर्दछ। यहाँ बताइएको छ त भगवानको नाम स्मरण गर्नुपर्दछ। जपको पनि धेरै ठूलो महत्व रहेको छ। यहाँ बताइएको छ, यहाँनिर त्रेतायुगबाटै वर्णाश्रम व्यवस्था कायम थियो भनेर पनि बताइएको छ। यहाँनिर पहिले बताइए अनुसार यतिहरूका लागि आशौच नै हुँदैन भनेको। यतिहरू हुन्छ नि जो फक्कड स्वामीहरू, उहाँहरूलाई आशौच नै लाग्दैन, यसरी बताइएको छ। त यहाँ आशौचका बारेमा पनि बताइएको छ। त प्यारा भक्त भागवतहरू, अब परिवारमा कसैको मृत्यु भएमा बान्धवहरूको 10 दिनमा शुद्धि हुन्छन्। जन्मेको 10 दिनपछि 6 महिनाभित्रको बालकको मृत्यु भएमा 1 दिनको आशौच हुन्छ। त्यसपछि 7 वर्षभन्दा कम उमेरको बालकको मृत्यु भएमा 3 रातको आशौच लाग्दछ। 7 वर्षभन्दा माथिको उपनीत व्रतबन्ध गरेको जसको मृत्यु भएको छ, मृत्यु भएमा 10 दिनको आशौच लाग्दछ। विकल्पले पिताका लागि 1 दिनको आशौच पनि हुन्छ, आमाका लागि त 10 दिनको आशौच हुन्छ भनेर यस्ता प्रकारले बताइयो। 3 वर्षभन्दा कम उमेरका बालकको मृत्यु हुँदा भएमा बान्धवहरूको स्नान मात्रले शुद्धि हुन्छन् बान्धवहरू, तर पिताको शुद्धि सधैँ नै 3 रात पछि नै हुन्छ। 8 वर्षभन्दा कम उमेर भएका स्त्रीहरूको मृत्यु भएमा बान्धवहरूको शुद्धि 1 दिनमा हुन्छ। 8 वर्षपछि 12 वर्षका स्त्रीहरूको 3 रातको आशौच हुन्छ। 7औं पुस्तापछि सपिण्डता समाप्त हुन्छ। 10 दिन बितेपछि आशौचको ज्ञान भएमा 3 रातको आशौच हुन्छ। 6 महिनाभन्दा पहिले मृत्युको जानकारी भएमा सपिण्डी मृत्यु भएको 6 महिना भइसक्यो, त्यस पछाडि जानकारी भएमा पक्षिणी भनेको 2 रात 1 दिनको आशौच हुन्छ। र त्यसपछि 1 वर्ष पहिले 1 दिनको आशौच हुन्छ। 1 वर्ष व्यतीत भएपछि स्नान मात्रले पनि सपिण्डको शुद्धि हुन्छ। मृत्यु भएको 1 वर्ष भइसक्यो अरे भनेर थाहा पाइयो भने त्यतिखेरै स्नान गर्यो भने तुरुन्त ती व्यक्तिहरू शुद्ध हुन्छन् जसले सुने, बान्धवहरू नि बन्धुहरू। सबको स्पर्श भयो भने 3 रात पछि शुद्धि हुन्छ। धर्मको निम्ति स्नानलाई शुद्धिको कारण मानिएको छ। बान्धव नभएका स्थितिमा सबको दाह गर्ने र सब लैजाने व्यक्ति स्नान मात्रले शुद्ध हुन्छ। सबका साथमा अनुगमन गर्ने व्यक्ति स्नान गर्नाले, घृत प्राशन गर्नाले शुद्ध हुन्छ। आचार्य एवं श्रोत्रियको मरणमा 3 रातको आशौच लाग्दछ। मामाहरूको मरणमा पक्षिणी आशौच हुन्छ र उपकारी व्यक्तिको मरणमा 3 रातको आशौच हुन्छ। राजाहरूको अनि सामन्तहरूको र देशान्तरवासीहरूको मरणमा स्नान मात्रले शुद्धि हुन्छ। यसरी बताइएको छ, क्षत्रियहरूको आशौच 12 दिनको हुन्छ। अभिषिक्त राजाको युद्धभूमिमा मरण भएमा बान्धवहरूलाई आशौच लाग्दैन। यस्तै प्रकारले वैश्य 15 दिनमा र यहाँ जो खराब आचरण भएका व्यक्तिहरू हुन्छन् उनीहरू 1 महिनामा शुद्ध हुन्छन्। त यस्ता प्रकारले ऋषिहरू हो। यस प्रकार मैले संक्षेपमा अत्युत्तम द्रव्य शुद्धिको वर्णन गरेँ। पहिले बताइए अनुसार यतिहरूका लागि आशौच हुँदैन भनेर यसरी बताइएको छ। यहाँले त त्रेता युगमा प्रत्येक महिनामा स्त्रीहरूको रजो धर्म हुन्छ भनेर बताइएको छ। त्रेता युगदेखि यताका युगहरूमा प्रत्येक महिना स्त्रीहरूमा रजो दर्शन हुन्छ महिनाभरि नि। त युगको प्रवृत्ति अनुसार सत्ययुगमा मानिसले भाग्यशाली कुरुवर्षका निवासीहरूले झैं स्त्रीहरूका साथमा एकपटक मात्रै सहवास गर्दथे र सन्तान उत्पन्न गराउँथे। हे राम्रो व्रत हुने मुनिहरू हो, भारतवर्षको दक्षिणमा त्रेतायुगबाटै वर्णाश्रम व्यवस्था कायम थियो। यो व्यवस्था अन्य 8वटा किमपुरुष आदि वर्षमा महावीतमा र सुवीतमा छैन।
यो व्यवस्था छैन त्यतापट्टि। जम्बूद्वीप, शाकद्वीप आदि द्वीपमा भारतवर्षमा झैं वर्णाश्रम व्यवस्था छ भनेर बताइएको छ। अन्य द्वीपमा छैन। हामी बसेको के हो? जम्बूद्वीप हो। जम्बूद्वीपभरि के छ? वर्ण व्यवस्था छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 वर्णहरू रहेका छन्। त सत्ययुगमा मानिसहरूको प्रवृत्ति सहज आनन्दमय थियो र त्रेतायुगमा गृह, वृक्ष आदिमा आधारित थियो। त्यही वृत्ति पछि रजो दोषका कारण मानिसहरूका राग द्वेषमा आधारित भयो। त काम वासनाका अधीनमा भएर पुरुषहरूद्वारा स्त्रीहरूका साथमा गरिने मैथुन, क्रोध आदि दोषका कारण जौ आदि हविष्यान्न एवं औषधिहरू 14 प्रकारका ग्राम्य एवं वन्य पदार्थका रूपमा उत्पन्न हुन लागे। यस्ता प्रकारले बताइएको छ। रजो दोषका रूपमा रहेका औषधिहरू अकालमा उत्पन्न हुन्थे र अकालमा नै नष्ट हुन्थे, क्रमैले पुनः उत्पन्न हुन्थे। त्यसै कारणले प्रयत्नपूर्वक रजस्वला स्त्रीहरूसित सम्भाषण आदि गर्नु हुँदैन भनेको रजोवती हुँदाखेरि बार्न पर्दछ भन्ने कुरा यहाँ आयो। पहिलो दिनमा रजस्वला भए के हुन्छ, दोस्रो दिन भए के हुन्छ, तेस्रो दिन के हुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। त्यो स्वरूप त्यस्तो हुन्छ भन्ने कुराहरू यहाँ रहेको छ। त रजस्वला पहिलो दिनमा चाण्डली समान मानिएको छ, दोस्रो दिनमा ब्रह्मघातिनी समान मानिएको छ। अब यस्तै प्रकारले अब त्यसको आधा भनेको आधा पाप घट्दै जान्छ, यसरी बताइएको छ। अनि यस्तै प्रकारले अब यहाँ चौथो दिनका दिनमा स्नान गरेपछि ती देवीहरू शुद्ध हुन्छन्। आधा महिनासम्म देव पूजनका लागि शुद्ध बन्दछन्, यसरी बताइएको छ। 5औं दिनदेखि 16औं दिनसम्म रजो दोष रहने हुनाले स्त्री स्पर्श आदिको शुद्धि मूत्रोत्सर्गको शुद्धि जस्तो मानिएको छ, यसरी बताइएको छ। त्यसपछि मात्रै उसको पूर्ण शुद्धि हुन्छ। अब प्यारभक्त भागवतहरू त कुनै पनि रजोदोषले युक्त भइरहेमा 5 रात्रसम्म अस्पृश्य हुन्छ, यसरी बताइएको छ। रजोदोष भइरह्यो भने चलेन, तर भएन भने 5 दिनदेखि उता देवकार्य चल्यो भन्ने कुरा छ। 20 दिनपछि पनि रजोदोषले युक्त भएमा अब त्यो समयमा पूजाआजा गर्न भएन, हैन? यस्ता हरेक कुराहरू छन्। 20 दिनसम्म पनि चाहिँ रक्तस्राव भइरह्यो भने त्यसमा बार्ने कुरामा बार्नुपर्छ। यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ प्यारभक्त भागवतहरू। अब रजस्वला नारीले स्नान गरेर शुद्ध भएपछि अब यहाँनिर ऊ चाहिँ अब शुद्ध भइसकेपछि उसले अब सबै कार्यहरू गर्न मिल्दछ, तर स्नान चाहिँ गर्नुपर्दछ भनेर यहाँ बताइएको छ। त प्यारभक्त भागवतहरू अब यहाँनिर छोरा र छोरी जन्मिने कुराहरूमा पनि बताइएको छ। प्यारभक्त भागवतहरू अब रजो धर्म भएका चौथो दिन स्त्री र पुरुषका बीचमा समागम भयो भने अल्पायु कम उमेर भएका बच्चाहरू जन्मन्छन्। जो रात्रिमा चाहिँ समागम भयो भने छोरा जन्मिन्छ भनेर बताइएको छ। विद्याहीनम व्रत भ्रष्टम पतितम पारदारिकम भनेर बताइएको छ। चौथो दिनमा गर्भ रह्यो भने त्यसबाट जन्मने कुनै पनि सन्तान राम्रो नहुन सक्छ। छोरीको चाहना गर्नेले मात्रै 5औं दिनमा स्त्रीका साथमा विधिपूर्वक गमन गर्न सक्छन्। रक्तको आधिक्य भएमा स्त्रीको जन्म हुन्छ, यसरी बताइएको छ। शुक्रको आधिक्य भएमा पुरुषको जन्म हुन्छ। त्यस्ता प्रकारले जो रात्रिमा प्राय शुक्रको आधिक्यता हुन्छ र बिजोर रात्रिमा चाहिँ रक्तको आधिक्य हुन्छ भनेर बताइएको छ। र दुवैको समानता भएमा नपुंसक सन्तानको जन्म हुन सक्छ। 5औं दिन सहवास गर्नाले कन्या उत्पन्न हुन्छ। 6औं दिन सहवास भयो भने उत्तम भाग्यशाली स्त्री उत्तम पुत्रकी आमा बन्दछ। उसले छोराको पुत्रत्वलाई प्रकट गराउँछिन् भनेर बताइएको छ। उत्पन्न भएको पुत्र पनि महातेजस्वी बन्दछ। पुम यो एउटा नरकको नाम हो र नरकलाई दुःखपूर्ण बताइएको छ। 6औं दिनमा सहवास भयो भने पुम नामको नरकबाट रक्षा गर्ने पुत्रलाई उत्पन्न गराउन सक्षम हुन्छन् ती नारीहरू। यस्ता प्रकारले बताइएको छ। कन्याको इच्छा गर्ने व्यक्तिले 7औं रात्रि लाई रोज्नु पर्दछ। अब हामीले यहाँ यति कुरा बुझ्नु पर्यो प्यारभक्त भागवतहरू कि जो रात्रिमा छोरा र बिजो रात्रिमा छोरीको कुरा बताइएको छ यहाँ।
त यस्तै प्रकारले हुँदै हुँदै अगाडि गएर बताउनुहुन्छ, 8औं रात्रिमा समागम भयो भने सर्वगुण सम्पन्न पुत्र जन्मिन्छ। अब 9औं रात्रिमा भयो भने कन्या, 10औं रात्रिमा भयो भने विद्वान पुत्र, 11औं रात्रिमा भयो भने स्त्री, सर्वलक्षणले युक्त भएकी स्त्री जन्मिन्छन् कन्या, 12औं रात्रिमा भयो भने अब यहाँनिर बताइएको छ श्रुति स्मृतिका धर्मलाई प्रवर्तन गर्ने पुत्र उत्पन्न हुन्छ। 13औं रात्रिमा भयो भने अब यहाँनिर 13औं रात्रिमा चाहिँ गर्भ रह्यो भने कन्या जन्मिन्छन् र ती कन्या अलिकति दोषयुक्त हुन सक्दछन् भनेर बताइएको छ। 4औं रातमा चाहिँ समागम भयो भने चाहिँ उत्तम छोराकी आमा ती स्त्री बन्दछन्। 15औं रात्रिमा भयो भने धर्मनिष्ठ कन्या उत्पन्न हुन्छन्। कन्या जन्माउनेले 15औं दिनमा समागम भयो भने धर्मनिष्ठ, धर्म कर्म मान्ने, सबैलाई मान्ने छोरी जन्मिन्छन्। 16औं रात्रिमा गमन भयो भने ज्ञानमा पारङ्गत पुत्र उत्पन्न हुन्छ अथवा जन्मिन्छ भनेर यस्ता प्रकारले बताइएको छ। मैथुनका समयमा स्त्रीको बायाँ भागमा वायु प्रभावित हुन्छ भन्ने कन्या उत्पन्न हुन्छ, दाहिनेतिर वायु प्रभावित हुन्छ भने पुत्र उत्पन्न हुन्छ। पाप ग्रहले रहित मैथुन कालमा स्त्री सहित यहाँनिर हुने कुराहरू बताइएको छ। त यस्ता प्रकारले यहाँ धेरै कुराहरू, ज्ञानका कुराहरू पनि छन् प्यारो भक्त भागवत, जसले यहाँनिर यो प्रसङ्गलाई भक्तिपूर्वक श्रवण गर्दछ अथवा यो प्रसङ्गलाई अरू समक्षमा श्रवण गराउँदछ भने ती व्यक्तिहरू ब्रह्मलोकमा पुगेर ब्रह्मका साथमा आनन्दपूर्वक बस्न पाउँदछन्। ब्रह्मलोकम अनुप्राप्य ब्रह्मणा सह मोदते। अब यस्तै प्रकारले यतिहरूका लागि प्रायश्चित्तको वर्णनका बारेमा पनि यहाँ बताइएको छ। अनि यहाँनिर अब आसन्न मृत्यु सूचकको लक्षण, गर्नुपर्ने कृत्य, योग साधना, प्रणवको महात्म्य, शिव उपासनाको निरूपणका बारेमा यहाँनिर बताइएको छ। यहाँ भन्नुहुन्छ अब म अरिष्ट आसन्न मृत्युका सूचकका चिन्हहरू बताउँछु भनेर भन्नुहुन्छ। विशेष ज्ञान प्राप्त गरेका योगीहरूले मृत्युलाई देख्दछन् अरे, मृत्यु नजिक आएको थाहा पाउँछन्, तर ती योगीहरूले मात्रै थाहा पाउँछन्। हजुरले त्यसका सम्बन्धमा जानकारी लिनुहोस् भनेर सुतरी भन्नुहुन्छ। जुन मनुष्यले अरुन्धती, ध्रुव, सोमा छाया एवं आकाश गंगाको मार्ग देख्न सक्दैन त्यो मनुष्य 1 वर्ष भन्दा बढी बाँच्न सक्दैन। जसले किरण रहित सूर्यलाई, किरण युक्त अग्निलाई देख्दछ ऊ 11 महिना भन्दा बढी बाँच्दैन, यस्ता कुरा बताइएको छ। जसले प्रत्यक्ष स्वप्नमा मूत्र, पुरुष, दिशा, सुवर्ण अथवा रजत चाँदीको वमन गर्दछ, सपनामा यस्ता कुराहरूको चाहिँ बमिट गर्दछ भने ऊ 10 महिनाभित्र उसको मृत्यु हुन सक्दछ। यो लक्षण उसलाई देखाएको हुन्छ। जसले सपनामा सुनौलो रुख देख्दछ र जसले गन्धर्व नगर आकाशमा बादलले बनेको सहर देख्दछ, जसले प्रेत पिशाचलाई देख्दछ ऊ 9 महिनासम्म जीवित रहन्छ। यो सपनाको कुरा हो प्यारो भक्त भागवत। जो अकस्मात मोटो हुन्छ र अकस्मात दुब्लो हुन्छ, साथै जो आफ्नो स्वभाव भन्दा टाढा हुन्छ ऊ 8 महिनासम्म जीवित रहन्छ। जसका घोडाको आकार धुलामा वा हिलामा अगाडि वा पछाडि खण्डित देखिन्छ, 7 महिनासम्म बाँच्दछ त्यस्ता व्यक्तिहरू। जसका टाउकामा कौवा, परेवा, गिद्ध अथवा मांसभक्षी अन्य सेन पक्षीहरू बस्दछन्, अचानक कसैको टाउकामा आएर काग बस्दछ, परेवा बस्दछ, गिद्ध बस्दछ भने ऊ 6 महिनाभन्दा बढी बाँच्दैन। हेर्नुहोस्, अब हामीले पालेर राखेका छौँ, त्यस्तै मात्रै स्थान छ र त्यहाँ गएर बसेका छौँ भने त्यो अलग कुरा हो। तर अचानक कहीँ न कहीँबाट आफू बसेको ठाउँमा कहीँ वरपर त्यस्ता काग, गिद्धहरू, परिवारहरू पनि देखिँदैनथे, अपरझट आएर बस्दछ भने यो पनि मृत्युको सूचक हो। जसले कौवाका पंक्तिका साथमा गमन गर्दछ त ऊ आँधीको साथमा गमन गर्दछ, आफ्नो छायालाई विकृत देख्दछ, ऊ 4 अथवा 5 महिनासम्म बाँच्दछ। जसले मेघरहित आकाशमा बिजुलीलाई दक्षिण दिशामा स्थित देख्दछ, जलमा इन्द्रधनुष देख्दछ, ऊ 2 अथवा 3 महिनासम्म जीवित रहन्छ। जसले जलमा अथवा ऐनामा आफ्नो प्रतिबिम्बलाई देख्दैन, आफूलाई शिरविहीन देख्दछ, ऊ 1 महिनाभन्दा बढी बाँच्दैन। यदि कसैको शरीर सबको गन्धले युक्त भएको, बोसोको गन्धले युक्त भएको छ भने उसको मृत्यु निकट आइरहेको छ भनेर जान्नु पर्दछ। स्नान गर्न साथ जसको हृदय सुक्दछ, जसले शिरबाट निस्किएको धुवाँ देख्दछ, 10 दिनभन्दा ऊ बाँच्दैन, यसरी बताइएको छ। यस्ता प्रकारले यहाँ लक्षणहरू बताइएको छ। जुन मनुष्यले सपनामा आफ्नो घाँटीमा प्वाल देख्दछ अथवा नग्न श्रवण जो भिक्षुकलाई देख्दछ
उसले आफ्नो मृत्यु उपस्थित भयो भनेर जान्नु पर्दछ। सपनामा यस्ता संकेतहरू आउन सक्छ। जो मनुष्यले सपनामा आफूलाई गोडाबाट शिरसम्म हिलाको समुद्रमा डुबेको देख्दछ, यस प्रकारको सपना देखेपछि मृत्यु निकट आउन सक्छ। जसले खरानी अंगार कपाल सुकेको नदी सर्पलाई सपनामा देख्दछ, अब त्यस प्रकारको मनुष्य 10 दिनसम्म जीवित रहन सक्दछ। काला काला ठुल्ठुला सर्प भनेको सेता खालका सर्पहरू मसिना देख्नुलाई यसलाई नराम्रो मानिँदैन। फेरि ठुल्ठुला खालका सर्प, काला खालका, यस्तालाई खेदाको देखियो खाली खाली बारम्बार भने अलिकति हामीले स्वस्ति शान्तिका बाटाहरू अगाडि बढाउनु पर्ने हुन्छ। जुन पुरुष हतियार उठाएर काला र विकट डरलाग्दा पुरुषद्वारा सपनामा ढुङ्गाले प्रताडित हुन्छ, ऊ जीवित रहँदैन। सूर्योदयका समयमा प्रातःकालमा जसका अगाडि आएर प्रत्यक्ष नै स्यालहरू कराउन थाल्दछन्, त्यो मनुष्यको आयु नष्ट भएको हुन्छ। स्नान गर्न साथ जसका हृदयमा तीव्र वेदना उत्पन्न हुन्छ, दाँतमा कम्पन हुन्छ, त्यसलाई आयु समाप्त भएको भनी भन्नु पर्दछ। जुन मनुष्य दिनमा अथवा रातमा बार बार भयभीत भइरहन्छ, दीपकको बत्ती निभेपछि निस्किएको गन्ध सुक्न सक्दैन, त्यसले आफ्नो मृत्यु उपस्थित भयो भनी जान्नु पर्दछ। जसको एउटा आँखाबाट पानी आइरहन्छ, दुवै कान आफ्नो ठाउँबाट खस्किएका हुन्छन् र कान टेढो भएको हुन्छ, उसलाई आयु समाप्त भएको जान्नु पर्दछ। जसको जिब्रो कालो र खस्रो हुन्छ, मुख पाण्डुर पद्माभास वर्णको हुन्छ, दुवै काला खजुर जस्ता राता हुन्छन्, त्यसको मृत्यु नजिकमा हुन्छ भनेर यसरी बताइएको छ। चाउरिन्छ पनि अनि रातो पनि छ भने त्यो राम्रो होइन। पोटिलो रातोलाई फेरि अलग मानिन्छ। जुन मनुष्य सपनामा कपाल फिजारेर हाँस्दै गाउँदै र नाच्दै दक्षिणतिर जान्छ, त्यसको जीवन त्यही नै अब समाप्त हुँदैछ भनेर जाने हुन्छ। यस्ता प्रकारले यहाँ अब धेरै डरलाग्दा कुराहरू यस्ता प्रकारले बताइएको छ। ल हेर्नुहोस् है, प्यारो भक्त भागवतहरू यहाँ संकेत यसरी बताइएको छ कि अब ओमकारको पहिलो मात्रा ह्रस्व, दोस्रो मात्रा दीर्घ, तेस्रो मात्रालाई प्लुत्त भनिएको छ। यी मात्राहरूलाई क्रमले यथार्थ रूपमा जान्नु पर्दछ। यस्ता खराब सपनाहरू देखियो भने ओमकारको मन्त्र जप्ने, ओम नमः शिवाय यस्ता मन्त्रहरू जप्ने, भगवान शिवजीलाई जल लगाउने यस्ता कामहरू हामीले गर्न सकिन्छ। यस्ता धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। अब यहाँनिर जसले भगवान शिवजीको आराधना गर्दछ उसले शिव सायुज्यलाई प्राप्त गर्दछ भनेर यस्ता प्रकारले बताइएका कुराहरू यहाँनिर रहेका छन्। अब यहाँ अभिमुक्त क्षेत्र वाराणसीको महात्म्य अनि श्री शैलको महात्म्य, विश्वेश्वरको पूजा विधिका बारेमा अगाडि गएर बताइएको छ। अब यहाँनिर महात्म्य र महत्त्वका बारेमा अगाडि जे कुरा ऋषिहरूले सोध्नुहुन्छ र सुतजीले बताउनुहुन्छ त्यो अगाडिको अध्यायमा हजुरहरू समक्ष राखिनेछ। जय बोलो श्रीलिङ्ग महापुराणको जय जय होस्। अब यस्ता प्रकारले यहाँ सुतजी भन्दै अगाडि बढ्नुहुन्छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भनिराख्नु भएको छ यो कथा। हजुरहरू समक्षमा हामीले पनि यही कथा राखिरहेका छौँ। त प्यारो भक्त भागवतहरू, अब यहाँबाट उताको कथा भोलिको भागमा